Today's guest in Workmania will focus on her newly built Hukum Darbar restaurant and hotel. She has just initiated in hospitality business, but she knows how to carry the looks of her recent project, and even she's planning to get it more bigger and better for customers' satisfaction. Today, let's know more about Hukum Darbar, which is located in Kamal Pokhari. So, ladies and gentlemen, let's welcome the Managing Director, Swapnil Singh. Hello and welcome everyone. This is me, your host Salina, and you guys are watching Workmania only on Yoho TV HD. भर्खरै हाम्रो मोन्टाज सर्ट हेरिसक्नु भएको छ र चिन्नु पनि भयो होला हामी कुन प्लेसमा छौं भनेर. So let's welcome our guest for today, the Managing Director of Hukum Darbar Restaurant and Hotel, Miss Swapnil Singh. So Swapnil ma'am, welcome on Workmania. Thank you very much. I must say it's a really beautiful restaurant and it's a darbar and a hotel. So my first question to you is, so what was the concept behind building a restaurant in a darbar? And साथसाथै restaurant plus hotel पनि हुन्छ हैन. So यस्तो unique concept चाहिँ कसको थियो होला? Actually, it is a Rana density darbar, and it is started from 2013, and on the name of Kaji Darbar. We just changed this premises name and going through on the name of Hukum Darbar since I think 4-5 months before. Yes. And अब यस्तो छ पहिला चाहिँ नि यो राणाको दरबार हो हैन. त्यसपछि चाहिँ नि हाम्रो थापाहरूले उसलाई थापाहरूबाट चाहिँ नि हामीले चाहिँ नि अलि चलाइराखेको हो हैन. अनि अब यस्तो हाम्रो काठमाडौँ भ्याली भित्र चाहिँ नि हाम्रो यो टाइपको यो दरबार टाइपको चाहिँ नि प्रिमाइसेस हामीले कमै भेट्छौं हैन. हाम्रो अब न्यू इन्फ्रास्ट्रक्चर छ हैन. यो टाइपको प्रिमाइसेस हामीसँग अब छदा पनि छैन होला नेपालमा, किनकि हाम्रो सबै न्यू बिल्ट भइसक्यो हैन. नयाँ इन्फ्रास्ट्रक्चर रेडी गरिसक्यो मान्छेहरूले हैन. अब यो हाम्रो एउटा कल्चर पनि हो हैन. अनि हाम्रो नेप्लिज कल्चरलाई चाहिँ नि हामीले यो जगाइराखौं, यसलाई चाहिँ नि हामीले प्रमोट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि हामीले यसलाई होटलमा कन्भर्ट गरेर हैन. अनि अब होटल प्लस रेस्टुरेन्ट पनि छ हामीसँग 22 वटा रुम्स छ. हजुर. अनि त्यसरी चाहिँ नि हामीले यसलाई चलाउने विचार गरेर हामीले गरिराखेको छौं. सो अब यो त पक्कै नि एउटा कल्चर प्रिजर्भ गरे जस्तो हैन. लाइक आजकल त यस्तो लाइक के यस्तो कल्चरल कुराहरु त केही पनि हेर्न पाइन. सबैलाई भत्काएर अब नयाँ कन्स्ट्रक्सन बिल्ड गरिन्छ नि त. सो मलाई नि यो कल्चर प्रिजर्भेसन एउटा कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो. यो चाहिँ नि अब कस्तो छ भनेपछि हामीसँग एउटा एरिया पनि ठुलो छ हैन. फेरि यो इन्फ्रास्ट्रक्चर कस्तो छ भने पहिला चाहिँ नि हाम्रो राणाकालीनमा राजाहरूले चाहिँ नि बनाउने इन्फ्रास्ट्रक्चर हो के हाम्रो. पहिला चाहिँ नि हाम्रो वल इन्फ्रास्ट्रक्चरदेखि लिएर ढोगाको अनि हाम्रो झ्यालको जुन छ त्यो चाहिँ नि हामीले पहिलाको ट्रेन्डहरू छ यहाँ चाहिँ नि हैन. अनि हामीसँग एउटा यो बिल्डिङको बीचमा हामी एउटा कोर्टयार्ड भन्छौं कि चौतारा भन्छ नि. त्यहाँ चाहिँ नि वाइ पिपल मेक चौतारा इन देयर हाउसेस एन्ड बिल्डिङ इन ओल्ड पिपल हैन. बिकज पिपल क्यान रेस्ट हियर इफ दे आर moving any stuffs and luggages, then they came here and they resting in that chautara and we can sleep here, we can rest here, we can cook here in open place. So अब यो यस्तो कुरा चाहिँ नि हाम्रो कल्चर यो यस्तो छ, हामीले यस्तो बनाउँथ्यौं भनेर हाम्रो अब न्यू जेनेरेसनलाई थाहा नै हुँदैन के. किनकि हामीसँग यो यस्तो खालको इन्फ्रास्ट्रक्चर छँदै छैन के, धेरै कम छ के. अब गाउँघरतिर त हामीले अझ पनि हेर्न सकिन्छ हैन. तर मेन चाहिँ नि हामीले काठमाडौँ भ्यालीमा अनि अब भनौं नि यो कमल पोखरी भनेको त हाम्रो सेन्टर अफ द सिटी हो के. अनि त्यहाँ चाहिँ नि यो बिल्डिङ हुनु भनेको अलिकति इट्स अ फर्च्युन फर अस के. हाम्रो लागि पनि एउटा एकदमै राम्रो कुरा हो कि हामीले यो बिल्डिङमा चाहिँ नि हामीले होटल रेस्टुरेन्ट चलाइराछौं हैन. द्याट्स अ भेरी गुड पार्ट फर अस. सो हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल भनेको चाहिँ एउटा रोयल एस्थेटिक प्लस फाइन डाइनिङ एन्ड सर्भिसेस नै हो त. अब कसरी डिफाइन गर्नुहुन्छ? यस्तो छ हामीले चाहिँ नि अब पहिला त यसको नाममा जाउँ हैन. हुकुम दरबार भनेर के. Many people asked me that why did you select Hukum? What is the meaning of Hukum भनेर हैन.
अब वी हेभ लट्स अफ नेम इन अवर माइन्ड के वेन वी आई स्टार्टेड दिस बिल्डिङ होइन। अनि अब कस्तो हुन्छ भने हामीले त्यतिखेर चाहिँ नि गर्दाखेरि एउटा दिमागमा के थियो भनेपछि हामीले आफ्नो जुन कल्चर छ, आफ्नो जुन हाम्रो नेपालीहरूको जुन हाम्रो एउटा इथिक्स छ नि, त्यो चाहिँ नि हामीले नछोडिकन, त्यो डाइभर्सन नगरिकन त्यही कल्चर फलो गरेर हामीले यसलाई चाहिँ नि लग्नुपर्छ भन्ने थियो होइन। त्यसले गर्दा हुकुम भनेको एउटा हाम्रो अब पहिला चाहिँ नि हाम्रो राजाहरू भएको बेलामा है, राजाहरू भइसकेको बेलामा हामीले चाहिँ नि हुकुम बक्सियोस् भनेर भन्थ्यौँ हामीले है। वी हेभ आई थिङ्क मे वान सङ अल्सो हुकुम बक्सियोस् भनेर है। त्यो हुकुम बक्सियोस् भनेर अर्डर गर्सियोस् भनेर हो क्या त्यसको मिनिङ चाहिँ नि। सो हुकुम भनेको यु क्यान कम हियर एन्ड अर्डर समथिङ वाट एभर यु वान्ट टु इट होइन। अनि अब दरबार भनेको यो दरबार नै हो एउटा होइन। त्यही भएर त्यो हुकुम भनेको हामीले त्यहाँबाट सेलेक्ट गरेको होइन कि आउने अनि अर्डर गर्ने भन्ने हिसाबमा अलिकति रिस्पेक्टिभ वेमा चाहिँ नि हामीले त्यो हुकुम दरबार सेलेक्ट गरेको होइन। अनि त्यो लोगो पनि यसको के छ भनेपछि हामीले जुन यसको लोगो छ हुकुम दरबारको, त्यो माथिको टप चाहिँ नि हाम्रो भक्तपुरको गजुर हो कि, भक्तपुरको दरबारको त्यो ठ्याक्क भक्तपुरको दरबारकै हामीले गजुर चाहिँ नि त्यो कपी पेस्ट गरेको हो होइन। अब त्यसले दरबार जस्तो देखाउनु पर्यो, सो वी पुट सम स्लाइट लाइन्स एन्ड मेक अ हाउस के, हामीले एउटा घर जस्तै दरबार जस्तै हामीले सेलेक्ट गरेको छौँ। इट्स अ ब्युटिफुल लोगो आई मस्ट से। या थ्याङ्क यू भेरी मच होइन। एस्टाब्लिस चाहिँ कहिले गर्नुभएको थियो? स्ट्याब्लिस चाहिँ नि हामीले अब यही साउनदेखि धेरै भएको छैन होइन। आफ्टर कोभिड भनौँ नि, ड्युरेसन अफ कोभिड नै हामीले चाहिँ नि यसलाई चाहिँ नि फेरि रिनोभेट गरेर हामीले फेरि रिअपरेट गरौँ भन्ने उसमा हामी गयौँ होइन। पहिला चाहिँ नि हाम्रो यो पहिला पनि होटल नै हो यो होइन। पहिला त रेस्टुरेन्ट चाहिँ नि थिएन, पहिला होटल मात्रै थियो। त्यो चाहिँ नि काजे दरबारको नाममा हामीले चलाइरहेको थियौँ पहिला होइन। अनि म चाहिँ नि साउनदेखि मात्रै भनौँ नि हुकुम दरबार भइसकेपछि अनि त्यसपछि म चाहिँ नि इन्भल्भ भएको हो यसमा होइन। अनि कति भयो त हजुरले लाइक यस हस्पिटालिटी फिल्डमा इन्टर गर्नुभएको? एक्चुअली आई एम भेरी मच न्यू इन हस्पिटालिटी बिजनेस। आई एम नट होटेलियन, म चाहिँ नि एउटा ब्याङ्कर हो होइन। म ब्याङ्कमा जब गर्छु, तर आई एम भेरी मच फन्ड अफ डुइङ समथिङ एल्स के, डुइङ माई ओन कि जब नगरिकन केही आफ्नो गर्नु पर्यो होइन। आफ्नो केही काम हुनु पर्यो किनकि एनीवन नोज दे ओन स्किल के, कि मेरो स्किल के छ भनेर एभ्रिवन नोज होइन, सबैलाई थाहा हुन्छ। सो आई वान्ट टु डु समथिङ डिफ्रेन्ट के, विच आई एम स्टिल डुइङ माई जब, आई डिन्ट लेफ्ट होइन, मैले छोडेको छैन होइन। तर अब यो चाहिँ नि मलाई यसमा इन्ट्रेस्ट थियो भनौँ नि। मलाई चाहिँ नि अब यो नयाँ मान्छेहरू भेट्ने, नयाँ मान्छेसँग कुरा गर्ने होइन। सो मलाई चाहिँ नि त्यसमा इन्ट्रेस्ट भएको भएर पनि होला सायद होइन। अनि म चाहिँ नि यो लाइनमा यसरी चाहिँ नि जुडेको हो होइन। लाइक एउटा एकदम पुरानो दरबारलाई रेस्टुरेन्ट एन्ड होटलमा कन्भर्ट गर्न कतिको डिफिकल्टिज फेस गर्नुभयो त? आई थिङ्क आई डिन्ट फेस not very much difficulties के, because it is already been a hotel के, पहिलेदेखि यो चाहिँ नि होटल थियो काजे दरबार भनेर होइन। अनि इन्फ्रास्ट्रक्चर हाम्रो जुन भित्रको इन्टिरियर छ त्यो पहिलादेखि नै थियो होइन। तर अहिले चाहिँ नि अब कोभिड पछि चाहिँ नि यसलाई सर्भाइभ गर्न चाहिँ नि गाह्रो छ कि, किनकि हाम्रो इन्डस्ट्री जुन छ यो अहिलेको होइन, टुरिज्म इन्डस्ट्री छ, त्यो अब थाहा नै छ तपाईँलाई। अब कोभिडले पेन्डेमिकले गर्दा एकदमै उ भएको छ होइन। अब होप दिस इयर चाहिँ नि हाम्रो यो इन्डस्ट्री चाहिँ सर्भाइभ गरोस्, राम्रो होस् होइन। किनकि अब हामीले 2018 को डेटा हेर्दाखेरि चाहिँ नि हामीले 240.7 बिलियन जति अर्न गरेछौँ कि हाम्रो टुरिज्म इन्डस्ट्रीबाट होइन। अब होटल, रेस्टुरेन्ट, ट्रेकिङबाट त्यो त्यति चाहिँ नि गाह्रो त भएन। तर कस्तो छ भने अब यसलाई अलिकति हामीले मोडर्नाइज पनि गरेछौँ, सम पार्ट अफ रेस्टुरेन्ट होइन, मोडर्नाइज गरेर हामीले गर्दैछौँ। मोडर्न एस्थेटिक पनि छ। सो त्यो इट्स नेसेसरी रिक्वायर्ड पनि छ त्यो होइन। किनकि हामीसँग अहिले डोमेस्टिक जुन हाम्रै नेपाली टुरिस्टहरू छ त्यो नि अहिले धेरै छ कि। हामीले बाहिरको लागि पनि बाहिरको कस्टमर आउँछ र हामीले चाहिँ नि उनीहरूलाई यो सर्भिस प्रोभाइड गर्छौँ भनेर पनि वेट गर्नु हुँदैन जस्तै लाग्छ होइन। किनकि हामीले आफ्नो कन्ट्रीभित्रै आफ्नै डोमेस्टिक कस्टमरलाई राम्रो फेसिलिटी, राम्रो सर्भिस होइन, राम्ररी डिल गऱ्यौँ भने सो वी हेभ सफिसियन्ट डोमेस्टिक कस्टमर कि। अहिले त
हामी नेपालीहरू नै इन्डस्ट्री रन गरेकै डोमेस्टिक कस्टमरले नै हो जस्तो लाग्छ हैन अहिले त त्यही हो एकदम इट्स ट्रु हैन कि तपाईँ हजुर जहाँ पनि अहिले जानुहोस् नि बाहिर जस्तो अब भ्याली छोडेर नि अब धुलीखेल या अब कतैतिर गयो भने पनि हाम्रो डोमेस्टिक कस्टमर नै छ कि विदेशी त अहिले छैन नि हैन सो अहिलेको लागि चाहिँ नि सर्भाइकल पोइन्ट चाहिँ नि मेन हो हैन इस्टाब्लिस गर्न त अब मलाई चाहिँ नि गाह्रो भएको बिकज आई एम नट फ्रम दिस लाइन के मेरो लागि चाहिँ एकदमै फरक छ हैन किनकि मैले त धेरै कुरा बुझ्नुपर्ने छ यो लाइनको बारेमा सो आई एम लर्निङ फेज So, ये कुरालाई यतै राखौँ हैन It's time for our first commercial break and we will be right back. Keep on watching Workmania only on Yoho TV HD. So, welcome back after our first commercial break. Today we have a really lovely guest here. Hey? So, welcome back, ma'am, on Workmania. Thank you once again. So, यहाँ त यो त होटल पनि हो नि हैन So, I wanted to know यहाँ कतिवटा रुम होला त So, and restaurant को capacity कति होला We have 22 rooms here and capacity of restaurant more than maybe 150 to 200 Wow. because we have sufficient space for restaurant and we have garden area, we have a spacious courtyard also. Yes. So अब हाम्रो सानो मिटिङहरू गर्दा या अब सेरेमनीहरू गर्दा त्यसको लागि पनि हामीले 200 250 हैन त्यसरी चाहिँ नि हामीले प्रोग्राम एकदमै सफिसिएन्ट स्पेसमा चाहिँ नि हामीले अर्गनाइज गर्न सक्छौं हैन अनि यहाँ कस्तो कस्तो इभेन्टहरू हेल्ड गरिन्छ त हामीले अहिले अब भनौं नि मिटिङ्सहरू हैन हामीसँग अब एनजीओ आईएनजीओहरू हैन इन्स्योरेन्स कम्पनीहरू बैंकिङ सेक्टरहरू त्यो चाहिँ नि एसोसिएट नै हो हैन अब यो प्रपर्टीको जुन एम्बियन्स छ हैन त्यो एम्बियन्स मन पराउने मान्छेहरू धेरै छ के अब मोस्ट अफ द पीपल डोन्ट नो वेयर इज द हुकुम दरबार के अहिले किनकि मान्छेलाई थाहा छैन कि हुकुम दरबार कहाँ छ भनेर हैन किनकि पहिला चाहिँ यो काजी दरबार हुँदाखेरि जापानिज ओरिएन्टेड मात्रै होटल थियो के जापानिज गेस्ट मात्रै आउँथ्यो यहाँ हैन अब हामीले चाहिँ नि यसलाई जापानिज मात्रै फोकस नगरिकन हामीले डोमेस्टिक या डोमेस्टिक पर्सनलाई नि बढी फोकस गरेछौँ के अहिले हामीले डोमेस्टिक गेस्टहरूलाई हैन सो हामीसँग सफिसिएन्ट स्पेस छ सो अनि अब यो लाइक हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल हैन अब यहाँ कस्तो डिफ्रेन्ट टाइपको कुजिनहरू पाइन्छ कि ओन्ली नेपाली अथेन्टिक कुजिन पाइन्छ कि के कुजिन पाइन्छ होला यता वी हेभ मल्टी कुजिन्स हैन वी हेभ कन्टिनेन्टल फुड चाइनिज फुड इन्डियन फुड एन्ड जापानिज फुड अल्सो अनि हामीले अहिले चाहिँ नि अलिकति हाइजिन मान्छेहरूले किनकि हेल्दी फुडहरू बढी मन पराउँछ अहिले किनकि अब मोस्ट अफ द पिपल आर हेल्थ कन्सियस एकदमै हैन त्यसैले हामीले चाहिँ नि अब आफ्नो होम प्रोडक्ट के कोदो र फापर हामीसँग छ हाम्रो प्रोडक्ट हैन त्यो चाहिँ नि हामीले कोदो र फापरको मोमो चाहिँ नि हामीले लन्च गरेको छौं हैन त्यो चाहिँ नि अब धेरैजना मान्छेहरू जसलाई थाहा छ कि यहाँ हामीले चाहिँ कोदो र फापरको मोमो पाउँछौँ उहाँहरू आएर चाहिँ नि त्यो इन्जोय गर्नुहुन्छ हैन इट्स रियली हेल्दी फुड हैन वेट लस गर्ने हैन गेन गर्ने हैन सबैलाई एकदम हुने के प्लस स्टिम इट्स रियली नाइस सो सबैभन्दा फेमस कुजिन चाहिँ अब कोदो एन्ड फापरको डिस नै भयो फेमस चाहिँ नि अब त्यही भयो हामीले चाहिँ नि नेपाली थाली सेटलाई पनि हामीले फोकस गरेको छौं हैन किनकि अब अहिले कस्तो छ भने हामीले नेपाली खाना खान जाने भनेपछि हामीले थकाली नै सम्झिन्छौं के एकदम हैन हामीले थकाली जाने भन्छौं हैन तर हामीले त्यो पनि फोकस गरेको छन् हैन भेरिएसन्स अफ हामीसँग भेज लोकलमा हैन अनि हामीले ट्राउट फिश हैन अनि त्यसरी गरेर हामीले नेपाली खाना चाहिँ नि प्रमोट गर्दै छौं त्यो पनि सो अब जस्तै अब कन्टिनेन्टल डिसेस अनि अब जापानिज हुन्छ अथवा चाइनिज हुन्छ यहाँ सबै तपाईहरुको नेपाली शेफले नै बनाउनुहुन्छ हामीसँग नेपाली शेफ नै हुनुहुन्छ हैन हामीसँग जापानिजको लागि चाहिँ हामीसँग छुट्टै शेफ हुनुहुन्छ हैन किनकि इट्स अ भेरी डिफिकल्ट टु कुक नेपाली फुड बाइ नेबलिज कुक के त्यो चाहिँ एकदमै अलिकति गाह्रो हुन्छ के किनकि जुन टेस्ट चाहिँ नि हामीले जापानमा खाइरहेको मान्छेहरूले जुन टेस्ट हुन्छ नि त्यो चाहिँ अलिकति गाह्रो छ कि किनकि दे इट भेरी सिम्पल फुड हैन हामीलाई चाहिँ स्पाइसेस चाहिन्छ सो वी हेभ टु शेफ्स हैन एउटा चाहिँ नि हाम्रो नेपाली खाना बनाउनुहुन्छ अनि अर्कोले चाहिँ नि हाम्रो जापानिज कुजिन हेर्नुहुन्छ अनि अरू पनि अब हेल्परहरू भइहाल्छ हैन उहाँहरूले चाहिँ नि अरू भेरिएसन्स अफ फुड हेर्नुहुन्छ भनेपछि अथेन्टिक जापानिज पनि पाइन्छ अथेन्टिक नेपालको सँगसँगै पाइन्छ सो इट्स रियली गुड अनि
सो तपाईँहरूको यहाँको अब अहिले त कोभिडको सिचुएसनमा सबैले एकदम हाइजेनिक ठाउँ चाहिन्छ होइन, हाइजेनिक प्लेस, अनि साथसाथै लाइक अब कोभिडको लागि अब कसरी प्रिकसन्स लिइरहेछ, एकदम सेनिटाइज छ कि छैन। सो रेस्टुरेन्ट एन्ड होटलको हाइजिन मेन्टेन गर्न चाहिँ के गर्नुहुन्छ? अब यस्तो छ, आफ्टर कोभिड अब फर्स्ट अफ अल आई वान्ट टु से कि हामी जतिजना हामी स्टाफ छन् हामी सबैजना चाहिँ भ्याक्सिनेटेड छौँ, सबैको दुईवटा भ्याक्सिन कम्प्लिट भइसकेको छ होइन। अनि अब हामीले फर्स्ट भनेको हामीसँग सफिसियन्ट स्पेस छ के, अनि सो वी क्यान म्यानेज एनी पार्टी अर एनी सेरोमनी या अब इन्डिभिजुअल नि गेस्ट छ भने हामी चाहिँ डिस्टेन्स मेन्टेन गरेर पनि बस्न सकिन्छ होइन। अनि अब सेनिटाइज गरेर होइन त्यो त हामीले गरि नै रहन्छौँ होइन। सो अहिलेको लागि त हामीले त्यसरी नै गरिरहेछौँ। अब हेरौँ, लेट्स सी, यो कोभिडको पनि अहिले त कम नै छ, अहिले स्लो हुँदैछ, तर फेरि युरोपियन कन्ट्रीमा अलिकति फेरि बढिरहेको छ भनेर भन्छ। सो त्यो नम्बर राइजेस भएको छ। तपाईँहरूको चाहिँ लाइक डिपार्टमेन्टमा हुन्छ नि, डिपार्टमेन्ट टिममा सर्भिस डिपार्टमेन्टमा कतिजना मेम्बर्स हुनुहुन्छ टोटल? हाम्रो अब रुम सर्भिसदेखि लिएर रेस्टुरेन्ट एरिया सबै गरेर हामीसँग 20 होला, 20 स्टाफ्सहरू छ होइन हामीसँग अहिले होइन। अब अलिकति हाम्रो चाहिँ नि यो रुम्सहरूको फ्लो कम छ अहिले होइन। सो वी हेभ भेरी लेस, भनौँ नि यो प्रिमाइसेसको लागि चाहिँ नि इट्स अ भेरी लेस स्टाफिङ, नम्बर अफ स्टाफिङ भेरी लेस होइन। अब फ्युचरमा हामी त्यो पनि अब हेरेर कतिको रिक्वायर्ड हुन्छ त्यो चाहिँ हामी अब बढाउँदै लाग्ने हो त्यसलाई चाहिँ नि। सो हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल होइन, अब यो चाहिँ फुल दरबार, इट्स अ दरबार, एन्ड आई थिङ्क लाइक यस्तो हेर्दा चाहिँ एउटा सोफिस्टिकेटेड एन्ड क्लासिक फ्यामिलीले मात्रै अटेन्ड गर्न सक्ने जस्तो छ नि त अब फुल इन्टेरियर हेर्दा त। बट इज इट रियली फर ओन्ली द सोफिस्टिकेटेड फ्यामिली कि एउटा मिडल क्लास फ्यामिलीले आएर पनि यता डाइन गर्न सक्छ, होटलमा अझ स्टे गर्न सक्छ? यस्तो छ, हाम्रो अब स्ट्यान्डर्डको कुरा गरौँ भने वी 3 स्टार होटल एक्चुली है। तर कस्तो छ भने हामीले अहिले यो कोभिडले गर्दाखेरि पनि होइन, अब मार्केट हेरेर पनि होइन, मार्केट स्टडी गरेर हामीले जुन अहिले रेन्ज आफ्नो राखेको छौँ त्यो चाहिँ एकदम एफोर्डेबल छ कि हामीले नर्मल पिपलले पनि एफोर्ड गर्न सक्छ होइन। हाम्रो रेस्टुरेन्टको प्राइजिङ पनि जुन छ त्यो चाहिँ नि कम्पेरिटिभ टु अदर रेस्टुरेन्ट होइन, जुन अहिले मार्केटमा हाम्रो छ रेस्टुरेन्टहरू त्यसले कम्पेयर गर्दाखेरि पनि त्यो पनि हामीले एकदमै मिनिमम राखेको छौँ कि त्यस्तो हाई प्राइजिङ या रुम चार्जेसहरू हाई त्यस्तो छैन अहिले होइन। अब पछि पनि हामी चाहिने प्राइजिङ भन्दा पनि सर्भिसमा बढी फोकस छौँ कि, किनकि यो बिल्डिङलाई यो एम्बियन्सलाई इन्जोय गर्ने मान्छेले त्यही हिसाबको सर्भिस पनि दिन सकौँ हामी होइन। मेन भनेको सर्भिस हो होइन, हामीले फुड क्वालिटी र सर्भिसमा बढी फोकस छ मैले भनेपछि अफोर्डेबल प्राइसेस प्लस बेस्ट क्वालिटी होइन त? या सो इट्स टाइम फर अ सर्ट ब्रेक एन्ड वी विल बी राइट ब्याक. Keep on watching Workmania only on Yoho TV HD. So welcome back after the short commercial break. हाम्रो साथमा हुनुहुन्छ स्वप्निल म्याम. वेलकम ब्याक म्याम. थ्याङ्क यू. सो मलाई एउटा एकदम सोध्न मन लागेको क्वेसन चाहिँ होइन, हजुरहरूले यङ क्राउडलाई कसरी अट्र्याक्ट गर्नुहुन्छ? यङ क्राउडलाई अब यस्तो छ, स्पेसिफिक चाहिने हामीले यङ क्राउडलाई नै फोकस गरेर यङ क्राउड नै चाहिन्छ, वी निड ओन्ली यङ क्राउड अनि यङ क्राउड नै आउनुपर्छ भन्ने इट्स नट अवर मोटिभ होइन। अनि कस्तो छ भने हामीले चाहिँ नि सबै खालको मान्छे आउनु पऱ्यो कि, अब यो एम्बियन्स मन पराउने मान्छे यङ पनि हुनसक्छ होइन, अब मिड अफ द एज पनि हुनसक्छ या एकदमै ओल्ड पिपल पनि हुनसक्छ होइन। तर अब कस्तो छ भने हामीले चाहिँ नि टाइम अनुसार अलिकति मोडर्नाइज पनि हुनुपर्छ जस्तै लाग्छ, किनकि वाट प्रेजेन्ट टाइम वाट आर पिपल्स वान्टेड होइन, वाट दे आर वान्टेड टु इन रेस्टुरेन्ट इन होटल होइन, सो वाट दे आर डिजायरिङ फर रेस्टुरेन्ट होइन। एउटा चाहिने हामीले चाहिने एडप्टेसन हुन्छ नि, सोसाइटी एडप्टेसन इट्स अ भेरी नेसेसरी होइन। अहिले हामीले के गरेछौँ भने अब फ्राइडे हामीले एउटा लाइभ म्युजिक पनि अर्गनाइज गरेछौँ अहिले होइन, अनि हामीले लाइभ बार्बिक्यू पनि हुन्छ होइन। त्यो चाहिँ नि अब कतिपय मान्छेहरूलाई त्यो मनपर्छ, अब हाम्रो स्याटरडे अफ भएको भएर फ्राइडे चाहिँ नि अलिकति फ्री टाइम हुन्छ होइन, सो दे क्यान इन्जोय हियर विकेन्ड टाइम चाहिने होइन। अनि त्यसपछि अब कस्तो छ, इट्स अ भेरी पिस एम्बियन्स कि यहाँको चाहिने एकदमै पिस छ, अब धेरै रस पनि त्यस्तो हुँदैन या धेरै लाउड पनि हुँदैन म्युजिक होइन। सो मान्छेले आएर यहाँ चाहिने यो एम्बियन्सको चाहिने
इन्जोयमेन्ट गर्छ कि यो एम्बियन्स इन्जोय गर्छ कि उनीहरूले त्यसको लागि चाहिँ नि हामीले अहिले फोकस भनेको त्यही अब युथ मात्रै होइन कि अल टाइप्स अफ अल क्याटेगोरिज अफ पिपल के सबैजना आउनु पर्यो यहाँ होइन युथ मात्रै फोकस गरेर भएन होइन कि हामीले एकदमै लाउड म्युजिक अब पप जस्तै त्यस्तो पनि रिक्वायर्ड छैन होइन किनकि अब युथलाई पनि चाहिने पिस एम्बियन्स मनपर्छ कि होइन एकदम पिस मनपर्छ कि किनभने हाम्रो केटिएम सिटी त एकदम क्राउडेड हुन्छ नि त सो टु हेभ अ पिसफुल प्लेस होइन इनसाइड केटिएम सिटी इज लाइक अ ब्लेस भनौँ न है we are very much blessed that we are getting an opportunity to organizing or operating a hotel and restaurant in that premises. So and my last question for today है अनि एउटा रेस्टुरेन्ट एन्ड होटललाई म्यानेज गर्न चाहिँ कति चाहिँ डिफिकल्टिज हुँदो रहेछ त डिफिकल्टिज भनेको अब यस्तो छ रेस्टुरेन्ट होटल मात्रै होइन हुन त अब हजुरले जुनसुकै पनि काम गर्दाखेरि यु फेस्ड लट्स अफ डिफिकल्टिज के तपाईँलाई अब स्टाफ ह्यान्डलिङदेखि लिएर फुडको म्यानेजमेन्टदेखि लिएर फुड क्वालिटीदेखि लिएर होइन धेरै कुराको चाहिँ नि तपाईँले प्रब्लम हुन्छ होइन फेरि एउटा मैले चाहिने फिल गरेको कुरा चाहिने बिकज इट इज अ भेरी ओल्ड बिल्डिङ के यो चाहिने हाम्रो एकदम पुरानो बिल्डिङ भएको भएर चाहिने यसमा एउटा के हुन्छ भने हामीले टाइम टु टाइम मेन्टेनेन्स के एकदमै के हामीले त यसलाई किनकि एभ्री टाइम फ्रेस देखाउनु पऱ्यो कि यो ओल्ड छ भनेर त हामीले कस्टमरलाई फिलै गराउनु हुँदैन कि अब यो बिल्डिङलाई पनि म ओल्ड भइसकेँ भनेर फिल गराउनु हुँदैन कि एकदमै के सो त्यो चाहिने अलिकति यसमा चाहिने डिफिकल्टिज त्यो छ होइन फेरि होटल एन्ड रेस्टुरेन्टमा के छ भनेपछि हाम्रो एउटा सोसाइटीको म आम नट भेरी मच एक्सपिरियन्स इन दिस फिल्ड होइन तर मैले जति अब्जर्भ गरेछु के छ भनेपछि यो स्टाफिङ चाहिने स्विच ओभर एकदम धेरै हुन्छ कि त्यो चाहिने एउटा सस्टेनिटी छैन कि जस्तो अरू प्राइभेट अर्गनाइजेसनमा अलिकति सस्टेनिटी हुन्छ स्टाफको होइन अनि त्यो मुभ गर्दाखेरि चाहिने त्यसको डाइरेक्ट इफेक्ट चाहिने अर्गनाइजेसनलाई हुन्छ कि त्यो किनकि एउटा बन्डिङ भइसकेको हुन्छ स्टाफसँग एउटा फुड क्वालिटी हामीसँग मेन्टेन भइसकेको हुन्छ कस्टमर डिलिङ एउटा स्ट्यान्डर्ड वेमा आइसकेको हुन्छ होइन त्यो स्विच गर्छ अर्को मान्छे आउँछ होइन फेरि जिरोदेखि स्टार्ट हुन्छ क्या त्यो किनकि सी अर हि टेक सम टाइम टु अन्डरस्ट्यान्ड दिस अर्गनाइजेसन सो त्यो चाहिँ नि अलिकति प्रब्लम छ होइन अनि अब बिस्तारै इन्डस्ट्री पनि ग्रोथ गर्दैछ होइन बिस्तारै चाहिँ नि अब यो पनि ग्रोथ होला हाम्रो हुकुम दरबार पनि ग्रोथ गर्छ सो वाइ सुड पिपल भिजिट हुकुम दरबार First, we have very good ambience for all categories of all ages of people होइन किनकि हामीसँग एकदमै राम्रो एम्बियन्स छ होइन किनकि म पनि एउटा युथ नै हो आइ एम नट भेरी मच ओल्ड है मलाई त्यस्तो लाग्छ है सो मलाई पनि यो एम्बियन्स एकदमै मनपर्छ कि किनकि म यहाँ इन्भल्भ भएको यो एम्बियन्स हेरेरै म चाहिने यो म इन्भल्भ भएको हो यहाँ होइन सो एम्बियन्स एकदमै राम्रो छ पिसफुल इन्भाइरोमेन्ट छ वी हेभ अब अहिले काठमाडौँमा चाहिने पार्किङ स्पेस हुँदैन हामीले रेस्टुरेन्ट होटल त अपरेट गर्छौँ तर वी डोन्ट हेभ पार्किङ स्पेस होइन हामीसँग सफिसियन्ट पार्किङ स्पेस छ होइन 25देखि 30 हामीसँग 4 व्हिल चाहिने हामीले चाहिने त्यहाँ पार्क गर्न सक्छौँ होइन अनि अब फुडको कुरा गरौँ भने हामीसँग अब मल्टी क्युजिन फुडहरू छ होइन सो अब पिपल आएर यहाँ इन्जोय गर्न सक्छ एम्बियन्स इन्जोय गर्न सक्छ होइन अनि फुड क्वालिटीहरू पनि हामीले नेपालीज खानालाई पनि बढी फोकस गरेको छु क्या अनि त्यो पनि इन्जोय गर्छ मान्छेले फेरि फ्राइडे अब मान्छे अलिकति रिल्याक्स गर्न खोज्छ होइन फ्राइडे हामीले विकेन्डमा लाइभ म्युजिक र लाइभ बार्बिक्यू हामीले राखेको छौँ होइन त्यसले गर्दाखेरि पनि मान्छे आएर यहाँ चाहिने एम्बियन्सको साथसाथमा चाहिँ त्यो पनि इन्जोय गर्न सक्छ सो लास्टली अ वेलकम मेसेज टु योर पोटेन्सियल कस्टमर्स पोटेन्सियल कस्टमरलाई अब म्यासेज म यही दिन चाहन्छु कि प्लिज भिजिट वन्स हुकुम दरबार है तपाईँहरूलाई एकदमै मनपर्छ यो एम्बियन्स यहाँको फुड क्वालिटी यहाँको स्टाफ सर्भिस होइन अनि हामीसँग चाहिने सफिसियन्ट स्पेस छ होइन मिटिङ्सहरू गर्नको लागि सानो सेरेमनी हाम्रो गर्नको लागि होइन अनि त्यसपछि हामीसँग प्राइभेट रुम्सहरू पनि छ होइन किनकि अब कतिपय पर्सनल मिटिङ्सहरू हुन्छ त्यसको लागि पनि हामीले प्राइभेसी पनि मेन्टेन गरेको छौँ होइन अनि सो वन्स भिजिट हुकुम दरबार फर डेलिसियस फुड फर नाइस एम्बियन्स सो यही भन्न चाहन्छु सो थ्याङ्क यू सो मच म्याम हाम्रो वर्क मिनियाको लागि टाइम निकालिदिनु भयो
Thank you very much for giving your precious time for me, because it is my first interview. So thank you very much. It doesn't look like your first interview, Oh, ma'am. thank you very much. It sounds very good for me. So ladies and gentlemen, now it's time for us to leave. So this is me, your host Salina, signing off for today. Keep on watching Yoho TV HD. Namaste.